जहाँ हामीले तालमेल गरेका छौँ त्यो क्षेत्रमा, जस्तै राप्रपाको उम्मेदवार भएको क्षेत्रमा एमालेकोहरूले हलोमा मतदान गर्छन्, तर त्यो अर्को ठाउँमा गएर सूर्यमा परिणत हुन्छ। त्यसै गरेर कति ठाउँमा राप्रपाकोले एमालेलाई सहयोग गर्नुपर्ने भएको छ, जहाँ सूर्यमा मतदान गर्छन् त्यो अर्को ठाउँमा गएर हलोमा परिणत हुन्छ। त्यस कारणले राप्रपाले पार्टीगत रूपमा निर्णय गरेर, संस्थागत रूपमा निर्णय गरेर एक ठाउँमा सहयोग लिन्छ, अर्को ठाउँमा सहयोग दिने, र सहयोग लिन दिने पक्षसँग इमान्दारिता खोज्छ भने हामीले पनि इमान्दारितापूर्वक सहयोग दिनुपर्छ। त्यसमा सूर्यलाई दिने अथवा चाहिँ त्यहाँ चाहिँ अर्को पक्षलाई मतदान गर्ने भनेको आफैलाई मतदान गर्ने सरह भएपछि त्यसमा कसैले आनाकानी गर्छ, तलमाथि गर्छ भनेपछि त त्यो त पार्टीप्रतिकै बेइमानी हो। जस्तै हाम्रो क्षेत्रमा एमालेको एकजना कोही साथी चाहिँ स्वतन्त्र रूपमा उम्मेदवार हुनुभयो, एमाले अस्ति सदस्यता समेत खारेज गरिदिइसक्यो, पार्टीको सबै जिम्मेवारीबाट मुक्त गरिसक्यो भने त्यही कुरा राप्रपाको कार्यकर्ताहरूमा पनि लागू हुन्छ। यो त मैले भनिराख्नुपर्ने कुरा होइन, र मैले कार्यकर्ताहरूलाई यो गर्न हुँदैन है, यो चाहिँ पार्टीको लागि दण्डनीय हुन्छ है भनेर भने भने यो कुन समाचारको कुरा हो र यो चाहिँ धेरै ठुलो चर्चाको विषय हो र यो त स्वाभाविक कुरा हो नि। होइन होइन, राजेन्द्र लिङ्गदेन नि हिन्दू राज्य ल्याउने मान्छे, संघीयता खारेज गर्ने मान्छे होइन, राजेन्द्र लिङ्गदेनलाई नि चुनाव नआइन्जेलसम्म उसलाई संहिता खारेज गर्नुपर्छ, हिन्दू राज्य चाहिन्छ। चुनाव आउने चुनाव आउने बेलामा उहाँले के गर्नुहुन्छ थाहा छ? उहाँ हजुर, त्यो हाम्रो हजुर बुवा केपी ओलीज्यूसँग गर, गणतन्त्र हामी त एउटै हो भन्न मिल्दैन क्या, मलाई एक सिट चाहिँ जिताइदिनु न भनेर अहिले वार्ता गर्दैछन्। बालकोटमा गएर होइन, अन्तै कहीँ गएर वार्ता गर्दैछन्। अब तिन नम्बर मलाई दिनु पऱ्यो हो, म भए पनि आउनु पऱ्यो राष्ट्रिय पार्टी। मैले यता जनतालाई त बेकुप बनाएको पो त, जनता त्यस्तै हो। हजुरबुवाले के भन्नुहुन्छ दाजु? यो त ठिक भएन नि राजेन्द्र भन्नुहुन्छ कि उहाँले, अब यति नगर्दाखेरि म पनि ठाउँमा आउँदिनँ, के गर्ने? अब तपाईँ पनि शक्ति, तपाईँलाई तपाईँ पनि शक्तिशाली हुनुहुँदैन, मेरो यति चाहिँ जोगाइदेऊ न है, यी जनता त त्यस्तै हुन् नि, बेकुप हुन् भनेर भन्ने आछन् खाएका छन्। राजेन्द्र लिङ्गदेन गएर त्यसो भए, राजेन्द्र लिङ्गदेन कहाँको हिन्दूवादी हो? ओलीसँग गएर तुम शरणम नगरिकन, तुम शरणम गणतन्त्र अनि राजा ज्ञानेन्द्रलाई राजेन्द्र लिङ्गदेनले इस्टाब्लिस गराउँछ अरे, अनि पत्याउँछन् राजा ज्ञानेन्द्रले, यी भूतपूर्व राजाले पत्याउनु कुरा गर, उहाँ चाहिँ हजुरबुगा छ नि हाम्रो केपी ओलीकामा गर नि, त्यो पुरै लाम पसार लागेर उहाँ बोलबम बाबा ताम जाँदाखेरि सुत्छन् नि मान्छे, त्यसरी सुतिरहेछन् आज, लम पसार सुतेर मलाई तिन नम्बर छ है तल झापामा चाहियो भने चाहियो, अनि एमाले भोट छ्याप्प हालिदिन्छ, उसले जितिहाल्छन्। त्यसपछि आएर तिन वर्ष आठ महिना, चार वर्ष आठ महिना एमालेकै विरोध गर्छ। अब एमाले पनि त्यति बेकुम छैन होला यो सालदेखि, अब त जान्ने बुझ्ने भइसक्यो नि त एमाले, त्यस्तो छ र अब हेर्दै जाउँ। एमालेहरूले त अब राजेन्द्र लिङ्गदेन उठाइसके पछाडि, अस्ति मलाई एकजनाले के भन्दै थियो, तपाईँ झन्डा बोकेर हिँड्ने होइन राप्रपाको, अब माथिबाट पार्टीले निर्णय भएपछि भन्दै थिए, त्यस्तै खुसी भएर अब हलोको चुनाव चिन्हको झन्डा बोकेर हिँड्ने त होला नि अब एमालेका कार्यकर्ताले। त्यो अब कोकलले निर्णय गर्छ त्यसले बोक्छ, दुर्गा वर्षाई चाहिँ नि राजेन्द्र लिङ्गदेन यहाँ माथि पार्टीको एमाले पार्टीको गोठालो होइन, मैले अस्ति भन्दै आएछ भो, धेरै फुर्ती पनि नछाप्नुहोस् दुर्गाजी, अब हजुरबाले फोन गर्नुभयो भने, म हजुरबाले फोन गरेर जा बाबु नाति तिन नम्बरमा राजेन्द्र लिङ्गदेनको पार्टीको चुनाव चिन्ह बोकेर भोट माग्ने भयो भनेर भन्नुभयो भने तपाईँ पनि जानुहुन्छ, म त्यो भोलि पर्सि थाहा भइहाल्छ नि। मैले भन्ने त म मेरो हजुरबुवाको काम गर्ने गोठालो होइन, पार्टीको पनि गोठालो होइन, मलाई मेरो हजुरबुवा पार्टीले राप्रपासँग अब हाम्रो साँठगाँठ भयो, अब गाई काटेर खाऊँ भने पनि म खाँदिनँ, खाने पनि लाग्ने उनीहरूलाई खानु, र राजेन्द्र लिङ्गदेनलाई चाहिँ दुर्गा प्रसादले बोकेर हिँड्दैन, क्लियर कुरा, इथिक्स बिनाको काममा हिँड्दैन। मेरो पनि धर्म छ, म दुर्गा माता मान्ने मान्छे हुँ कि, कल्चरभन्दा बाहिर जान्दिनँ, सिस्टमभन्दा बाहिर जान्दिनँ, कम्युनिस्ट आचरण र विचारभन्दा बाहिर जानु जाँदिनँ, कम्युनिस्ट आचरण र विचार त्यो होइन कि कौ राप्रपालाई भोट जिताऊ भन्ने, त्यो विचार हो नि, विचार हो भने नि, म विचार हो भने नि, एउटै मात्रै विचार मिल्न बाँकी तपाईँहरूको के भने राजा चाहिन्छ हो कि, राजा चाहिन्छ भन्नु पर्यो, राजा चाहिन्छ हिन्दू होइन, राजा चाहिन्छ ल्याऊ भनेर भनौँ न, होइन मैले भने त कि राजेन्द्र लिङ्गदेनले एमालेमा आउनु पर्यो,
कि एमाले राजा चाहियो भन्नु पर्यो, विकल्प छैन, मिल्नुको विकल्प छैन, यसले के भनौँ भनेर भन्छन् होला, मलाई भने मैले भने मैले योभन्दा गलत कुरो गरेको रहेछु र भने परमात्मा छन्, ईश्वर छन्, भगवान छन्। दुईटा मुद्दा एमाले दुईटा मुद्दा राप्रपाको लिन्छ, संघीयता खारेजी र सनातन हिन्दू राष्ट्र। राप्रपाले एउटा मुद्दा चाहिँ एमालेको छोड्नु पर्यो, त्यसो भए राजा नआउने मुद्दा चाहिँ छोड्नु पर्यो, गणतन्त्र स्वीकार्नु पर्यो। त्यस्तो हुँदैछ अब, त्यही हो त्यही हो, एकीकरण हुन्छ राप्रपा र एमालेको, अन्तिममा नभइकन उपाय छैन, पार्टी एकता होला, त्यस्तो सम्भव छ। अब जे पनि भएको छ, यहाँ पनि काङ्ग्रेस र माओवादी मिलेको ठाउँमा नि राप्रपा र एमाले मिल्दैन भन्ने के चाहिँ छ र? तर अब त राप्रपा विशाल पार्टी हुँदैछ, रविन्द्र मिश्र लगायतका नेताहरू विचारभन्दा माथि, देशभन्दा माथि राजेन्द्र रविन्द्र मिश्र माथि रविन्द्र मिश्र, कुरो बुझे होइन, गोविन्द केसीलाई बोकेर देशमा भएका युवा सबै पलायन गर्न लगाएर अहिले बुरुक बुरुक उफ्रिँदै गरेको देखेँ हिजो एउटा किताबको उसमा, किताब उसमा विमोचन विमोचन कार्यक्रममा है, त्यस्ता कुराले देश चल्दैन रविन्द्र मिश्रको पाराले। त्यस कारणले अरू पाँचवटा छवटा दल मिलेर आइराखेको बेला राप्रपासँग अर्को कुनै एक दलले मिलेर सहकार्य गरौँ, तपाईँ पनि जित्नुहोस् हामी पनि जित्छौँ भनेर भन्यो भने त्यसलाई दसवटा तर्क गर्नुपर्ने के कुरा फर्किन्छ? होइन, किन फर्किँदैन? राप्रपाले भोलि चाहिँ यही सहकार्यबाट पहिलो पार्टी बन्न पायो, अथवा चाहिँ नि निर्णायक पार्टी मात्रै बन्यो, अथवा देशमा चाहिँ नि संसदमा एउटा निर्णायक भूमिकामा उपस्थित भयो भने काङ्ग्रेस कम्युनिस्ट दुइटैलाई कन्भिन्स गरेर सहमतिमा ल्याएर राज संस्था हिन्दू राष्ट्र पुनर्स्थापना गर्न किन सकिँदैन? हिजो 2046 सालको राजनैतिक परिवर्तनपछि र खास गरी 52 साल फागुन 1 गते माओवादीले जो 40 बुँदे माग राखेर अगाडि आएको